सातै प्रदेशका सातै खबर खबरहरुको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौँ। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौँ। आजको प्रदेश खबर सुरु गरौँ प्रदेश एकबाट। सुनसरी बराहा क्षेत्र एक चतराकी सर्पदंश पीड़ित 50 वर्षीय गंगादेवी राई तामाङको परिवारले जीवन रक्षाका लागि सहयोगको आग्रह गरेको छ। 2075 भदौ 12 गते सर्पले चोकेपछि उपचारका लागि थरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भएकी तामाङको पछिल्लो अवस्थामा स्वास्थ्य अवस्था जटिल बन्दै गएको हो। गंगादेवी तामाङलाई 2075 भदौ 12 गते सर्पले टोकेपछि उनको शरीर पूर्ण रूपमा प्यारालाइसिस भएको अवस्था छ। उनको उपचार बीपी प्रतिष्ठानमा भएको हो। चिकित्सकले तामाङको अवस्था सामान्य भन्दै उपचारमा ढिलो गर्दा मस्तिष्कमा अक्सिजन नपुग्ने र श्वास लिन नसक्ने अवस्थामा पुगेको भन्ने गुनासो गंगादेवी परिवारको छ। सुरुको अवस्थामा सामान्य औषधि दिएको र पछि अवस्था जटिल भएपछि विराटनगरको अस्पतालमा रेफर गरिएको कारण आमाको स्वास्थ्य जटिल बनेको गंगादेवी परिवारको तर्क छ। छैन मान्छे छैन भन्दा पनि हुन्छ, अनि डक्टरहरूले त्यहाँ पुर्याउनु बित्तिकै के भन्नुभयो भने 2% चान्स मात्रै छ, यहाँ अलरेडी लेखेकै छ होइन। मम्मीको भाइटल्सहरू त नर्मल नै थियो तर एकदम सिरियस कन्डिसनमा हुनुहुन्थ्यो, त्यही भएर यहाँ क्लियरली लेखेको छ पेसेन्ट कुन कन्डिसनमा त्यहाँ पुगेको थियो भनेर। अनि त्यसपछि चाहिँ मलाई डक्टरले त्यहाँ भएको 4-5 दिनमा मलाई कल गरेर के भन्नुभयो भने अब डक्टरले होइन एउटा पेसेन्टको नम्बर खोजी खोजी किन कल गर्छ होइन, पक्कै पनि गल्ती थियो होला र त गरो। विराटनगरमा 2 महिना भेन्टिलेटरमा राखेर उपचार गराएपछि अवस्थामा केही सुधार भएको तर निको नभएको छोरी प्रतीक्षाको भनाइ छ। अस्पतालको लापरवाहीले आमाको अवस्था जटिल भएपछि क्षतिपूर्तिको माग गर्दै 2075 कार्तिक 14 गते बीपी प्रतिष्ठानका अस्पताल निर्देशक गौरीशङ्कर शाहलाई निवेदन दिएकी थिइन् तर अस्पतालले कुनै प्रक्रिया अघि नबढाएको उनको भनाइ छ। उपचारमा लापरवाही भएपछि आमाको निशुल्क उपचार गर्ने बीपी प्रतिष्ठान बीच भएको सहमति कार्यान्वयन गर्नुको सट्टा प्रहरी लगाएर बिरामी घर लैजान दबाब दिएको उनको दुखेसो छ। तामाङलाई सर्पले टोकेको हाल 3 वर्ष हुन लाग्यो। उपचारमा हालसम्म करिब 80 लाख खर्च भइसकेको छ तर गंगादेवीको अवस्था झन नाजुक बन्दै गएको छ। आमाको थप उपचार गर्न आर्थिक अभाव भएकाले उपचार खर्च जुटाइदिन र अस्पतालसँग क्षतिपूर्ति दिलाइदिन आग्रह गरेकी छिन्। उहाँहरूले छिटो गर्नुपर्छ भनेर भन्नुभयो अनि मम्मीलाई अब यसो हेर्दाखेरि बाउको मात्रै आशले नहुने रहेछ, अब बाउको आशले पढेर मेरो मम्मी त झन् अब काक्रा कुकुर हुन्छ नि त, अनि त्यही भएर चाहिँ अब यो एउटा मेडिसन बाहेक अरू केही पनि उपाय भएन क्या मेरो अगाडि, अनि त्यही भएर मैले यो फन्ड रेज गरेको अनि यो के अरे उयोपट्टि पनि मैले नगरेको होइन, कति डर्दैछु तर आमाको उपचारमा सबै पैसा सकिएकोले अहिले दैनिक खर्च टार्नै धौ धौ परेको छ। चिकित्सकले उपचारका लागि थप 20 लाख उपचार खर्च लाग्ने भनेपछि अहिले परिवार नै उपचारका लागि आर्थिक सङ्कलन अभियानमा जुटेको छ। आर्थिक अभावले उपचार गर्न समेत नसकेपछि परिवारले सहयोगको आग्रह गरेका छन्। यसर्थ यस्तो विपत्तिमा परेका परिवारलाई सबैको सहयोगको खाँचो छ। तपाईँ पनि यस्तो विपत्तिमा परेको परिवारलाई सक्दो सहयोग गरेर पुण्य कमाउन सक्नुहुनेछ। टिभी टुडे एसडी टेलिभिजन प्रदेश एक ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमिल सिन्हाको रिपोर्ट। अब लागौ प्रदेश दुईको खबरतर्फ। आर्थिक सामाजिक र शैक्षिक रूपमा पछाडि परेका डोम मुसहर चमार हलखोर समुदायको घर निर्माणका लागि प्रदेश दुईमा जनता आवास कार्यक्रम ल्याइए पनि समयमा निर्माण सम्पन्न नहुँदा 5,000 भन्दा बढी घर परिवार बिचल्लीमा परेका छन्। पक्की घर बनाइदिन्छु भन्दै प्रदेश सरकारले भएका छाप्रो पनि भत्काइदिएपछि तराईको शीतलहरमा मुसहरहरूलाई ओत लाग्न समेत समस्या भएको छ। तराईमा चिसो हावासँगै शीतलहर चल्ने क्रम सुरु भएको छ।
पक्की घर बनाइदिन्छु भन्दै प्रदेश दुई सरकारले जनता आवास कार्यक्रम अन्तर्गत भएको छाप्रो समेत भत्काइदिएपछि महोत्तरी लगायत प्रदेश दुईका 5,000 भन्दा बढी घर परिवारका मुसहर समुदाय दुई वर्षदेखि छाप्रो मुनि बस्दै आएका छन्। दैनिक ज्याला मजदुरी गरी घर परिवारको गुजारा गर्दै आएका यिनीहरूलाई चिसो सिरेटोमा ओत लाग्न र रात काट्नै मुस्किल छ। लत्ता कपडा के सुतेकै अवस्था नै रहेकै अवस्था नै यति झकरमे बाल बच्चाके नुकुबेत नुकुबेत धा परी थिए। थोड़का भादोमे पुरुख मिल गए मेघ से अथी से वर्षा से। अब सरकार बोलू घर बना देवे घर के बाद कौन दस्ता लगैने है। जनता आवास कार्यक्रम अन्तर्गत संघीय सरकारको अनुदान सहयोगमा प्रदेश दुई सरकारले 8 जिल्लामा 17,950 घर बनाउने लक्ष्य लिएको छ। महोत्तरीमा 488 घर निर्माण गर्ने लक्ष्य लिए पनि सरकारी उदासीनताका कारण गरिबहरू मर्कामा परेका छन्। यहाँको प्रक्रिया के छ? 4 भइसकेको छ, अहिलेसम्म घर तयारी भएको छैन। यहाँको के गरेछ? यहाँ आउँछ अरे, आज बनाइदिन्छ, बिहान बनाइदिन्छ, अहिलेसम्म बनेको छैन। मान्छे पनि ठन्डीमा मरिरहेछ। यहाँ पनि खानेको लागि समस्या छ, यहाँ लत्ता कपडाको लागि समस्या छ। जनता आवास कार्यक्रम कार्यान्वयन कार्यविधि 2075 अनुसार सबै प्रक्रिया पुरा गरेपछि मुसहर परिवारलाई जस्ताको छाना भएको बरन्डा सहितको 2 घर र शौचालय निर्माण गर्न प्रति परिवार 3.5 लाख विनियोजन गरिएको छ। सस्तो लोकप्रियताकै लागि प्रदेश सरकारले जग्गाको व्यवस्था बिनै पक्की घर बनाउन भएका छाप्रा पनि भत्काइदिएपछि मुसहरहरू घरबार विहीन भएका छन्। यसको लागि एउटा नीति बनाएर जाऊ र त्यसको लिमिट समय टोकौँ। हामीले जसको घर चाहिँ भत्काउने हो, त्यसको घर चाहिँ तोडेर नयाँ घर निर्माण गर्ने हो, यसको लिमिट समय बनाउनु पर्छ, 1 या 1.5 महिना। र त्यो समयमा चाहिँ घर पूर्णता गरेर बनाउनु पर्छ। त्यसरी एउटा नीति पास गर्नु, अनि चाहिँ घर हामी कसैको घर चाहिँ तोडेर अगाडि बढौँ। मुसहर, बातर, डोम, हलखोर, मेस्तर, खदबे, चमार र दुसाद जाति समुदायका बस्तीमा आम रूपमा छ्याङ छ्याङती गरिबी झल्कन्छ। यस्तो चिसोको समयमा पनि सरकारी रवैयाले झन पीडा दिएको छ। जनता आवास कार्यक्रम अलपत्र पर्दा चिसोमा विपन्न बुसर परिवारको बिचल्ली भएको छ। अब लागौं बागमती प्रदेशको खबरतर्फ। साँगुरो सडक र सवारी चालकको लापरवाहीले चितवनमा 58 सवारी दुर्घटनाबाट मृत्यु भएको छ। चालु आर्थिक वर्ष 2077-78 छ महिनामा सवारी दुर्घटनाबाट 58 मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। सवारी दुर्घटनाको कुल संख्यामा सबैभन्दा बढी मोटरसाइकल दुर्घटनामा परि मानवीय तथा भौतिक क्षति भएको हो। चितौन ट्राफिक प्रहरीका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 58 सवारी दुर्घटनाबाट मृत्यु भएको छ। साँगुरो सडक र सवारी चालकको लापरवाहीले चितौनमा मानवीय तथा भौतिक क्षति भएको हो। दुर्घटनाबाट 48 पुरुष, 6 महिला र 6 बालकको मृत्यु भएको तथ्याङ्क छ। 6 महिनाको अवधिमा 216 दुर्घटना भएका छन्। सबैभन्दा बढी मोटरसाइकल 163 संलग्न रहेको पाइएको छ। जिल्लामा पुष मसान्तसम्म 216 दुर्घटना भएकोमा तीव्र गतिका कारण 161 दुर्घटना भएको हो। चालकको लापरवाही, ओभरटेक, मादक पदार्थ सेवन, यात्रुको गल्ती आदिबाट दुर्घटना हुने गरेको प्रहरीको भनाइ छ। कति गाडी स्पिडमा आउँछ, अब स्पिडमा नचल्नु, दुर्घटना कम होस्, त्यतिले गर्दा हामीले रेडार ल्याएर सबै सवारी साधनलाई स्पिड नाप्ने काम गर्छ। मिनिमम स्पिड 40 चलाउने हो, तर पनि 50 बढी नहोस्, 50 र 40 बिचमा गाडी चलाउनु भने हेतुले हामीले गाडा गर्न प्रयोग गर्दैछौँ। यसले दुर्घटना कमीमा धेरै कमी ल्याउँछ र दुर्घटना न्यूनीकरण हुन्छ। सवारी नियम पालना नगर्ने सवारी धनीबाट ट्राफिक प्रहरीले 1,61,00,000 राजस्व संकलन गरेको छ। पुष महिनामा मात्रै 4,400 सवारी कारबाहीमा परेका छन्। ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउने 6,088 मोटरसाइकललाई कारबाही गरिएको छ। त्यस्तै 5,322 जीप, कार, भ्यान, 4,552 ट्रक, 1,581 बस, 1,615 टेम्पो र 742 ट्र्याक्टर रहेका छन्। पछिल्लो समय नारायणगढ मुगलिन सडक खण्डमा यस वर्ष दुर्घटनामा कमी आएको छ। सडक विस्तारपछि दुर्घटना
दुर्घटनामा कमी आएको हो। आर्थिक वर्ष 2076-77 57 सवारी दुर्घटना हुँदा 24 जनाले ज्यान गुमाएका थिए, 114 जना घाइते भएका थिए। चालू आर्थिक वर्ष 2077-78 34 सवारी दुर्घटना भएकोमा 6 जनाको मृत्यु र 57 घाइते भएका छन्। दुर्घटना बढ्नुमा सडकको विस्तार नहुनु हो। सडक विस्तार हुन नसक्दा सडक असुरक्षित बनेको छ। सडकको क्षमता भन्दा बढी सवारी सञ्चालन भएपछि दुर्घटना बढेको हो। यद्यपि सडक विभागले सडक विस्तारमा जोड दिएको बताएको छ। यसमा चाहिँ अब हाम्रो चितवनलाई विशेष गरी हेर्दाखेरि महेन्द्र राजमार्ग अब वर्षौँ भइसक्यो होइन बनाएको। यसको क्यापेसिटी चाहिँ जतिको त्यति नै छ। भेहिकुलर क्यापेसिटीहरू जस्तो सवारी चापहरू चाहिँ बढ्दो छ होइन। अब त्यही पनि हामीले चाहिँ त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि त्यो क्यापेसिटीलाई म्यानेज गर्नको लागि चाहिँ विभिन्न ठेक्काको माध्यमबाट हुन्छ कि होइन रोड सेफ्टीका ठेक्काहरू लगाइरहेका छौँ। खाल्टाखुल्टी परेकोलाई पनि रेगुलर रूपमा चाहिँ हाम्रो मेन्टेनेन्सबाट चाहिँ त्यसलाई पुर्दैछौँ र सकेसम्म त्यो दुर्घटना चाहिँ न्यूनीकरण गर्ने प्रयास गर्दैछौँ। राज्यले सडक विस्तारलाई पनि प्राथमिकता दिन सकेको छैन। सडकको विस्तार नहुनु, ट्राफिक नियमको पालना नगर्नुले दुर्घटना बढेको हो। सडक विस्तार सँगै सडक नियम पालना गराउनमा जोड दिनुपर्ने स्थानीयको भनाइ छ। अब ठुलो गाडीहरूले पनि अलिक बढी अब जस्तै मानव टिफरहरू यस्ता गाडीहरूले पनि अलिकति सानो गाडीहरूलाई सानो चिजहरूलाई चाहिँ अलिक बढी पेल्ने साइड नदेखेर चाहिँ ओभरटेक बढी गर्ने बढी स्पिड गर्ने धेरै भारी क्षमता बोक्ने के अरे चाहिँ लोड बोक्ने यो कारणले पनि एक्सिडेन्ट भएको देखिरहेको छ। गाडीवाला मात्रै दोषी छैन सर, हेर्नुहोस् यहाँ बाटोमा पनि प्रब्लम छ, बाटोमा पनि खाल्टाखुल्टी छ अनि त्यसपछि आएर तपाईँको बाइकवाला पनि त्यत्तिकै हुर्किएर जान्छ अनि त्यसकारण तपाईँको दुर्घटना हुनु कारण त्यो पनि हो। सडक दुर्घटनामा मुख्यतया सडक साँगुरो हुनुको साथै सडक नियमको पालना नहुनु हो। सडक नियम पालना र सडक विस्तार हुन सकेमा दुर्घटनामा कमी आउन सक्छ भन्ने तथ्यले पुष्टि गरेको छ। यसर्थ सडक विस्तार गर्नु र सडक नियम पालनामा जोड दिनु उत्तिकै जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा चितौन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। स्याङ्जामा शीत भण्डार निर्माण भएपछि किसानलाई सहज भएको छ। शीत भण्डारणको अभावमा किसानले आलु बिउ पाउन मुस्किल हुँदै आएको थियो, तर पछिल्लो समयमा आलुको बिउ भण्डारण गर्न शीत भण्डार निर्माण गरिएको छ। विश्व बैङ्कको आर्थिक सहयोग र नेपाल सरकारको व्यवस्थापनमा शीत भण्डार निर्माण भएको हो। शीत भण्डार निर्माण भएपछि किसानले आलुको बिउ खोज्ने समस्या पनि हल भएको छ। स्याङ्जामा चालु आर्थिक वर्षमा किसानहरूले आलुको बिउ खोज्न भौतारिनु परेन। लामो समयदेखि बिउको लागि समस्या हुँदै आएकोमा यस वर्ष शीत भण्डार निर्माण भएपछि किसानलाई राहत मिलेको हो। शीत भण्डारबाट यस वर्ष मात्र 1.5 करोडको बिउ आलु बिक्री भएको छ। शीत भण्डारबाट 300 भन्दा बढी कृषकले राहत पाएका छन्। 2672 बोरा बिउ आलु बिक्री गरिएको छ। कोल्ड स्टोरमा ल्याउने कृषकहरू 300 भन्दा बढी कृषकहरूले यहाँ आफ्नो बिउ आलु स्टोरेज गरेर लिएर आउनु भएको छ र यसबाट चाहिँ हामीले 2672 बोरा चाहिँ उहाँहरूको चाहिँ बिउ राखिदिएको थियौँ। प्रति बोरा 307 रुपियाँको दरले, प्रति केजी 7 रुपियाँ दरले चाहिँ राखिदिएका थियौँ र उहाँहरूले त्यो चाहिँ त्यही कोल्ड स्टोरबाट हाम्रो समितिले चाहिँ रेट निर्धारण गर्यो। त्यही रेट निर्धारण गरेअनुसार हामीले बिक्री वितरण गऱ्यौँ। करिब 1.5 करोड जतिको बिक्री वितरण गऱ्यौँ र कृषकको हातमा हामीले चाहिँ त्यो पैसा ल्याएर दियौँ। स्याङ्जाको गुल्याङ नगरपालिका 11 चिमुवामा शीत भण्डार निर्माण गरिएको छ। शीत भण्डारबाट प्रति किलो 7 रुपियाँमा भण्डार गरिएको छ। शीत भण्डारले छिमेकी जिल्ला पाल्पाका कृषकले समेत लाभ लिएका छन्। पछिल्लो समय विभिन्न जिल्लामा आलुको बिउ निर्यात हुन थालेको छ। 300 भन्दा बढी कृषकले करिब 1.5 करोडको कारोबार गरेका छन्। विश्व बैङ्कको सहयोग, नेपाल सरकार सिँचाइ तथा जलस्रोत व्यवस्थापनको अनुदानमा शीत भण्डार सञ्चालन गरिएको हो। आधी खोला बहुउद्देश्य पानी उपभोक्ता संस्थाको सह भागितामा 1.17 करोडको लागतमा मझौला शीत भण्डारण गृहको निर्माण गरिएको हो। भण्डारको क्षमता 150 मेट्रिक टन हो, तर क्षमता भन्दा बढी कृषकको माग आउन थालेको छ। शीत भण्डार सञ्चालनमा आएपछि भारतबाट आयातित बिउ आलुको आयातमा समेत कमी आएको छ। अब हामीले पहिला बजारबाट आलु किनेर ल्याएर लगाइन्थ्यो, 2-4 किलो मात्रै लगाइन्थ्यो भने अहिले हामीले आलु पहिला त हामीले भैरवा पोखरासम्म लैजान्थ्यौँ बिउ आलु राख्नको लागि। अहिले हामीले उत्पादन गरेको आलु जति सबै यही कोल्ड रुममा ल्याएर राखेका छौँ। पछि अब बजारसम्म लानलाई पनि हामीले सक्ने भयो, माग आएको थियो र
र बिउ पनि हामीले यहीँबाट झिकेर बेच्न पाउने भयौँ। शीत भण्डारको अभावमा सेन्जाका किसानहरू मारमा पर्दै आएका थिए। भण्डारको अभावमा बिउ आलु पाउन समेत समस्या रहेको थियो, तर पछिल्लो समय विश्व बैंकको सहयोग र नेपाल सरकारको व्यवस्थापनमा शीत भण्डार निर्माण भएपछि किसानलाई राहत मात्रै होइन, भारतीय बिउ आलुको आयात समेत कमी भएको छ। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा सेन्जा सहकर्मी सुदीप सुवेदीको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। गुल्मीमा युवाहरू कृषिमा संलग्न छन्। युवाहरू कृषि तथा पशुपालनमा आकर्षित भए पनि कृषि तथा पशुका लागि न्यूनतम अनुदान र सहुलियतको अभावमा युवा किसानहरूले समस्या भोगिरहेका छन्। सरकारले स्वदेश फर्केका युवालाई प्राथमिकता दिने भन्दै आएको छ। त्यसका लागि स्थानीय सरकार मार्फत थुप्रै बजेट पनि विनियोजन भएको छ, तर लक्षित वर्गमा सरकारी कार्यक्रम पुग्नुपर्ने भए पनि वास्तविक किसान सरकारी कार्यक्रमबाट लाभ लिन वञ्चित भएका छन्। कृषिमा धेरै समस्या छ, जस्तै खानेपानीको समस्या, बिउ जलको समस्या, सिँचाइको समस्या छ। स्थानीय सरकारले आफ्नो पहुँचको भरमा अनुदान दिने गर्छन्, तर सोही कृषकले अनुदान पाउन सकेको छैन। कृषक हामी जस्ता कृषकले अझै पनि स्थानीय सरकारबाट अनुदान पाउन सकेका छैनौँ। सरकारी कार्यक्रमले वास्तविक किसानले राहत पाउने अपेक्षा गरिएको थियो, तर सरकारी सहयोगमा बिचौलियाको प्रभाव यथावतै रहेपछि किसानहरू लगानी डुब्ने भन्दै त्रसित छन्। कृषि र पशुपालन सुरु गरिरहेका किसानहरू सिँचाइको अभाव झेलिरहेका छन्। मलको समस्या उत्तिकै छ, समयमा बिउ खरिद गर्न पाइँदैन। इस्मा गाउँपालिकाको माथिल्लो भेगमा पानीको चरम अभाव छ। खाने पानीको हाहाकार भएको ठाउँमा सिँचाइको व्यवस्था त कृषकहरूको सपना जस्तै भएको छ। पानीको अभावका कारण गरिएको खेती राम्रोसँग फसल लाग्न सकेको छैन। अहिले त यहाँ फिलहालमा पानीको सिँचाइको एकदम समस्या, अब यहाँ खाने पानीको अझै समस्या छ। कृषि गर्नलाई बढी सिँचाइ चाहिने, तर त्यसमा अब पानीकै सिँचाइकै समस्याले गर्दा जति उत्पादन गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकिन्न। कृषिको प्रवर्धनका लागि सरकारी कार्यक्रम नभएको पनि होइन, तर वास्तविक किसानको खेतबारीमा पुग्न सकेको छैन। कृषिको लागि अनुदान पाउन समेत राजनीतिक पहुँच हुनुपर्ने बाध्यता खडा गरिएको छ। वास्तविक कृषकसँग अनुदानका कार्यक्रम छन् भन्ने पनि सूचना पुग्दैन। सूचना पुगिहाले पनि सरकारी कर्मचारीहरूले महिनौ झुलाइदिन्छन्। सरकारको यस्तो शैलीका कारण पनि कृषकहरू आजित छन्। कृषिमा समस्या भन्दाखेरि नि यो चौडाहरू राति 12-2-3 बजीसम्म भएदाखेरि नि चौडाहरू भगाउँदा पनि फेरि फर्केर आएर एकदमै नोक्सानहरू गरिरहेको छ। त्यसमा हल्का गाउँपालिकाले केही अनुदानहरू दिन सक्नुहुन्छ भने सहयोग गर्नको लागि म त्यही नै भन्न चाहन्छु। र यो कृषि अनुदान COVID-19 अनुदानमा मिलिरहेको थियो, तर पनि हामीले कोसिस गरिरहेको छौँ। त्यसमा गुल्मीका सबै स्थानीय तहले कृषिका लागि विभिन्न कार्यक्रम पनि ल्याएका छन्। भूमि बैङ्कदेखि सिँचाइको प्रबन्धमा बजेट विनियोजन गरेका छन्, तर वास्तविक किसान यस्ता कार्यक्रमबाट टाढा छन्। यद्यपि स्थानीय सरकारले किसानका लागि सघाउने कार्यक्रम सञ्चालन भइरहेको दावी गरेका छन्। अहिले गाउँपालिकाले हाम्रो खानेपानीमा र सिँचाइमा धेरै लगन लागेको छ, र हामीले खानेपानीमा र सिँचाइमा पहिलो प्राथमिकता राखेर बजेट पनि त्यही अनुसारले बढी विनियोजन गरेको अवस्था छ। र कृषकहरूले गर्न चाहे पनि यहाँको सबै भौगोलिक विघटता खानेपानीको समस्याले गर्दाखेरि अलिकति मारमा परेको अवस्था छ, र गाउँपालिकाले प्लानिङ बनाएर अब कृषकहरूलाई प्रमोट गर्नुपर्छ कि इस्मा गाउँपालिका उद्योग धन्दा कल कारखाना चल्ने ठाउँ अहिले तत्काल नभएको हुँदा हामीले कृषकहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ, पशुपालन र कृषिमै मान्छेलाई बढी आकर्षण गर्नुपर्छ भनेर हामीले यसरी लागेका छौँ। सरकारी कार्यक्रम वास्तविक किसानका लागि कार्यान्वयन नहुने हो भने कृषि क्षेत्रमा स्थानीय सरकारको लगानी पनि बालुवामा पानी हाले सरी हुनेछ। वास्तविक किसान कृषिबाट पलायन हुने र बिचौलियाहरूको प्रभाव यथावत रहने निश्चित छ। यसर्थ वास्तविक किसानहरूको पहिचान गरी सरकारी कार्यक्रम कार्यान्वयन गर्नु कृषिलाई उभो लगाउनु हो। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महतराको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कर्णाली प्रदेशमा दैलेख सुन्तलाका लागि प्रख्यात मानिन्छ। त्यसैमा पनि दैलेखको दुल्लु सुन्तलाका लागि मुख्य पकेट क्षेत्र हो। सुन्तला उत्पादनको हिसाबले अब्बल मानिने दुल्लुको सुन्तला लोकप्रिय छ, तर यसै वर्ष दुल्लुमा सुन्तला उत्पादनमा भने कमी आएको छ।
दुल्लु सुन्तलाको पकेट क्षेत्र हो। दुल्लु सुन्तला देशभरि लोकप्रिय छ, तर यस वर्ष दुल्लुमा सुन्तला उत्पादनमा गिरावट आएको छ। यस वर्ष पर्याप्त वर्षात भए पनि सुन्तलाको दाना राम्रो लागेन। गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादनमा कमी आएको छ। दैलेखमा गत वर्ष भन्दा सुन्तलाको उत्पादनमा कमी आएको छ। दैलेखमा सुन्तला खेती भएको क्षेत्र 673 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ, जसमध्ये 355 हेक्टर फल्ने क्षेत्र र 318 र नफल्नेमा भर्खर विस्तारित गरिएको छ। गत वर्ष 76-77 प्रति हेक्टर 6.72 उत्पादन भएकोमा जम्मा 2385 मेट्रिक टन सुन्तला उत्पादन भएको हो। चालु आर्थिक वर्षमा 2311 मेट्रिक टन उत्पादन भएको सरकारी भनाइ छ। सुन्तला अब खत्तमै भयो भनौँ। अब पहिला पोहोर साल 50-60 हजार सबैलाई दिएर आफूले खाएर पनि 50-60 हजार रुपियाँ कमाउन सकिन्थ्यो। अहिले अब यही हो, बिरुवा एकदम खत्तम, रिउलो छ, असाध्यै बारिक छ, खाँदाखेरि पनि स्वाद छैन। राम्रो थियो यो सालमा चाहिँ त्यति राम्रो छैन होइन। अब यो फुल फुल्दाखेरि असिना पनि परेको र गत सालमा राम्रो ठुलो दाना चिल्लो खालको दाना लागेको थियो। यो सालमा अब नाइटे खालको दाना लाग्यो अनि टुप्पाबाट चाहिँ पहेँलो हुँदै आयो, झिन्काहरू चाहिँ झिन्का देखि झेङ्ग्रिएर आएछ। विगत 3 वर्ष यता दैलेखमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा छ। यस क्षेत्रमा सुन्तला जोन परियोजना समेत लागू भएको छ। सुन्तला जोन भए पनि आवश्यक मल बिउ सिँचाइको अभावसँगै रोग किरा लाग्नुले यस वर्ष उत्पादन घटेको सरकारी आङ्कलन छ। जो हाम्रो चाहिँ सुन्तलाको जोन छ, सुन्तला जात फलफुलको जोन, हामीले चाहिँ अब विगतका वर्षहरू भन्दा चाहिँ अहिले चाहिँ सुन्तलाको उत्पादन एकदमै चाहिँ कम हुँदै गइरहेको छ। अब यसका कारणहरू चाहिँ विभिन्न छन्। एउटा प्रमुख कारण भनेको त बगैँचाको व्यवस्थापन छ। बगैँचाको व्यवस्थापन राम्रो छैन। हाम्रो चाहिँ यहाँ कृषकहरूले चाहिँ काटछाँट, मलखाद, सिँचाइ त्यति चाहिँ समयमा चाहिँ दिन नसक्दाखेरि चाहिँ उत्पादन घटेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनपछि दुल्लुमा सुन्तला उत्पादनमा वृद्धि हुनुपर्ने हो, तर सरकारी परियोजना सञ्चालनमा भए पनि दुल्लुमा सुन्तला उत्पादनमा गिरावट आउनुले सरकारी कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठेको छ। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। र अब खबरको अन्त्यमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कैलालीको अत्तरिया बजार क्षेत्रमा हुने आपराधिक क्रियाकलापलाई निगरानी गर्नका लागि गोदावरी नगरपालिकाले सक्रियता देखाएको छ। बजार क्षेत्रमा विभिन्न आपराधिक क्रियाकलाप बढ्न थालेपछि अत्तरिया उद्योग वाणिज्य संघले सीसीटीभी क्यामेरा जडान गर्नका लागि नगरपालिकासँग पटक पटक आग्रह गर्दै आइरहेको थियो। सोही आग्रहको पालना गर्दै नगरपालिकाले बजार क्षेत्रमा सीसीटीभी क्यामेरा जडानतर्फ सक्रियता देखाएको छ। अत्तरिया बजार क्षेत्रमा दैनिक चोरी, झैझगडा जस्ता गतिविधि बढेपछि त्यसको निगरानी गर्न सीसीटीभी क्यामेरा जडान गरिएको छ। बजारका मुख्य मुख्य चोक र बस पार्कमा सीसी क्यामेरा जडान गरिएको छ। गोदावरी नगरपालिकाको मुख्य चोक अत्तरिया चोक र बस पार्कमा गरी 6 थान सीसीटीभी क्यामेरा जडान गरिएको हो। करिब 3,34,400 लगानीमा 6 वटा क्यामेरा जडान गरिएको छ। अत्तरिया चोक र बस पार्कमा विभिन्न दुर्घटना लगायत चोरी जस्ता कुरालाई न्यूनीकरण गर्नको लागि नाइट भिजन सहितको सीसीटीभी क्यामेराहरू जडान गरिएको छ। त्यसमा चाहिँ 4 वटा अत्तरिया चोकमा र 3 वटा बसारमा जोडेको छ। बजारमा जोडिएका क्यामेराको कन्ट्रोल इलाका प्रहरी कार्यालय माला खेतीमा रहेको छ। अब चोरी र झैझगडा लगायतका आपराधिक गतिविधिको निगरानी हुने भएको छ। अहिलेको यो आधुनिक युगमा हामीले म्यानुअली भन्दा पनि अलिकति प्रविधिलाई अलिकति जोड दिनुपर्ने हुन्छ र प्रविधि युक्त हामीले अनुसन्धान पनि गर्नुपर्ने हुन्छ। त्यसका लागि बजार क्षेत्रमा भनौँ न विशेष गरिकन यो महेन्द्रनगर रोडहरू भयो, उत्तर जाने बस पार्क भन्दा माथि उत्तरतिर पनि र ट्राफिक एक्सिडेन्ट पनि बढी हुने ठाउँ हो यो, र धनगढीको यो ठुलो 6 लेनको हाइवे पनि छ, यो एरियामा भनौँ न दुर्घटना हुने चान्सेस धेरै हाई पनि छ। गोदावरी नगरपालिकाभित्रका सबै बजार क्षेत्रमा सीसी क्यामेरा जडान भएपछि कुनै पनि गतिविधिको निष्पक्ष छानबिनका लागि सहयोग पुग्नेछ। आपराधिक घटना भएमा घटनाको सत्य तथ्य पत्ता लगाउन र सुरक्षा सतर्कता बढाउनका लागि सीसी क्यामेराको आवश्यकता पर्ने हुँदा सबै बजार क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने नगरको तयारी छ। ती सीसी क्यामेराहरूलाई हामीले अब
बिग्रिएको भन्ने कुरो आछ त्यसलाई कसरी मर्मत गर्ने अथवा त्यो मर्मत भयो चाहिँ गर्न नसकिने चीजलाई त्यसलाई कसरी त्यहाँ अझै सीसीटीभी क्यामेरा चाहिँ लगाउन सकिन्छ त्यो हामी एकदमै लाग्नेछौँ र त्यो एकदम त्यहाँ त्यो मात्र होइन चाहिँ बजारमा विद्युतलाई पनि कसरी अझै बढाउन सकिन्छ त्यतातिर पनि हामी लागिरहेको छ। लामो समय नगरभित्र सीसी क्यामेरा जडान नहुँदा स्थानीय असुरक्षित हुँदै आएका थिए। बजारमा विभिन्न आपराधिक क्रियाकलाप रोक्न समेत प्रहरीलाई असहज भएको थियो। अब नगरको लगानीमा सीसी क्यामेरा जडान भएको छ। यसले आगामी दिनमा नगरलाई सुरक्षित राख्न सहज हुने भएको छ। नगरको लगानीमा सीसी क्यामेरा जडानसँगै संरक्षण र समयमै मर्मतको लागि समेत ध्यान जानु जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी अनिल पन्तको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको संकाल लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com गई हेर्न र पढ्न पनि सक्नुहुनेछ भने फेसबुक युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।